नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 19 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदा चाहिँ तपाईहरूको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बाट उपस्थित भइसकेको छु र आज तपाईहरूको लागि 863औं भाग फेसबुक लाइभ धर्म देशना शीर्षक हामीले राखेका छौं धर्मचक्र प्रवर्तन सूत्रको अन्तिम भाग। त उपासक उपासिकाहरू 19औं भागसम्म हामीले धर्मचक्र प्रवर्तन सूत्र देशना गर्यौं र आज अन्तिम भाग। भगवान बुद्धले 84,000 धर्म स्कन्धहरू देशना गर्नुभयो। त्रिपिटकमा उल्लेख भएको ग्रन्थहरू छन्। हुन त 82,000 धर्म देशना भगवान बुद्धले र अरु 2,000 चाहिँ श्रावक संघहरूले गरिएको धर्मदेशनाहरू जोडेर 84,000 भयो भन्ने पनि उल्लेखित छ। त भगवान बुद्धले बोध ज्ञान लाभ गरिसकेपछि सबभन्दा पहिलो धर्मदेशनाको रूपमा धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभएको थियो। त्यसपछि अनन्त लखन सूत्र देशना गर्नुभयो। यो धर्मचक्र प्रवर्तन सूत्र देशना सबभन्दा पहिला भगवान बुद्धले देशना भन्नु भएको कारण के रहेछ त भगवान बुद्धको जति पनि धर्महरू छन् ती धर्महरू मध्येमा मूल धर्म, मूल शिक्षा, मूल अनुशासन को रूपमा धर्मचक्र प्रवर्तन सूत्र रहेको छ। त्यसैले पनि भगवान बुद्धले सबभन्दा पहिला धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो। किन त भन्दाखेरि वसफल भगवान बुद्धले जुन ज्ञान प्राप्त गरेर बुद्धत्व भावमा पुग्नुभयो त्यही ज्ञानलाई सबभन्दा पहिला उहाँले दिनुभयो, हैन? त्यसपछि दोस्रो सूत्रको रूपमा अनन्त लखन सूत्र देशना गर्नुभयो। त्यसलाई अनात्मा लक्षण सूत्र भनेर भनिन्छ। अब यो पछि हामी अनात्मा लक्षण सूत्र देशना गर्नेछौं। भगवान बुद्धले सारनाथ ऋषिपतन मृगदा वनमा अषाढ पूर्णिमाको दिनमा देशना गर्नुभएको यो धर्मचक्र सूत्र प्रवर्तन पछि अनात्मा लक्षण सूत्र देशना गर्नुभएको। धर्मचक्र सूत्र देशना गर्नु हुँदाखेरि पञ्चभद्र वर्गीय भिक्षुहरू मध्येमा सबभन्दा ज्येष्ठ भिक्षु कौण्डन्य श्रोतापन्नमा फलमा प्रतिष्ठित भयो भने अनन्त लक्षण सूत्र देशना गर्नु हुँदाखेरि 5 जना भिक्षुहरू अरहन्त भावमा पुग्नु भएको थियो। र यो संसारमा बुद्ध बाहेक अरु 5 जना पनि अरहन्त भावमा पुग्ने सौभाग्य प्राप्त गरे। यानी कि सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण धर्मलाई साक्षात्कार गर्ने अवसरमा पुग्ने अवसर पाए। आश्रय क्षय भए, भवचक्र मुक्त भए, तृष्णा र अविद्या रूपी अन्धकारलाई हटाए, परम सुख शान्त प्राप्त गरे। यो अनात्मा लक्षण सूत्र पनि हामी भोलिदेखि सुरु गर्छौं। जुन भगवान बुद्धले देशना गर्नुभएको थियो, जुन देशनाले अरहत भावमा पुगेको थियो, हैन? अहिलेको सूत्र चाहिँ हामीले कुन चाहिँ सूत्र त भन्दाखेरि धर्मचक्र प्रवर्तन सूत्र। हिजोसम्म हामीले आर्य अष्टाङ्गिक मार्गको 8 वटा अङ्गहरूलाई सम्पन्न गर्यौं। भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई आर्य अष्टाङ्गिक मार्गको देशना गर्नुभयो। दुःख मुक्तिको मार्ग बारेमा बताउनु भयो।
आर्य अष्टाङ्गिक मार्गको अन्तिम अङ्ग भन्ने बित्तिकै हामीले बुझ्छौँ सम्यक समाधि। सम्यक समाधि भनेको के हो भन्ने कुरा पनि हिजो हामीले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान प्राप्त गर्ने समाधिलाई सम्यक समाधि भनेर भनिन्छ भनेर पनि हामीले बुझ्यौँ, जान्यौँ, हैन, सिक्यौँ पनि। अब सबै कुराहरू हामीले बुझिसके, यति कुरा तपाईले जान्नुभयो भने, यो धर्मचक्र प्रवर्तन सूत्र देशना मात्रै तपाईले जान्नुभयो भने तपाईको जीवनमा पनि धर्मचक्षु लाभ हुन्छ। ल, यानी कि अरहन्तै नभए पनि तपाईको श्रोतापन्न त अवश्य प्राप्त हुन्छ। राम्रोसँग बुझ्नुभयो भने, राम्रोसँग बुझ्नुभयो भने। आज अन्तिम भाग तपाईहरुको लागि मैले चाहिँ यो धर्मचक्र प्रवर्तन सूत्र सरसर्ती म अलिकति दोहोऱ्याइदिन्छु, तपाईहरुलाई चाहिँ रिमाइन्ड हुन्छ। भगवान बुद्धले यो सूत्र देशना जीवनको पहिलो सूत्रको रूपमा प्रस्तुत गर्नुभएको थियो। त्यसैले महान धर्मचक्र प्रवर्तन सूत्र देशना भनेर भनिन्छ। यो सूत्र भगवान बुद्धले कहाँ देशना गर्नुभएको? सारनाथ ऋषिपतन मृगदा वनमा हवसपल भगवान बुद्धले देशना गर्नुभएको। कसलाई देशना गर्नुभएको? पञ्चभद्र वर्गीय भिक्षुहरूको लागि देशना गर्नुभयो। कौन्दन्य, बद्दीय, वप्प, महानाम, रहस्यजी, यी चारजना भिक्षुहरू थिए अगाडि। अरू परिसरहरू कोही पनि थिएन। ती चारजना भिक्षुहरू पनि भगवान बुद्धलाई सेवा गर्ने भिक्षुहरू नै हुन्। भगवान बुद्धको दुष्कर्चर्या गर्दै गर्दाखेरि भगवान बुद्धलाई सेवा गर्ने भिक्षुहरू नै हुन्। त भगवान बुद्धले करुणा राखेर, अनुकम्पा राखेर ती भिक्षुहरूलाई आफै हिँडेर ती भिक्षुहरूलाई भेट्न गएर आह्वान गरेर, ओहो, निमन्त्रणा गरेर, प्रार्थना गरेर देशना गरेको पनि होइन हो। सुरुमा त आफूले आह्वान गरेर देशना गर्नुभएको। हे भिक्षुहरू आओ, दुःखबाट मुक्त हुन चाहन्छौ भने उपदेश सुन। मैले त्यो मार्ग पाइसकेँ, मैले त्यो ज्ञान पाइसकेँ। आओ, तिमीहरू पनि दुःखबाट मुक्त हुनको निमित्त त्यागी भएर आएका हौ। सुन मेरो कुरा, ध्यान दिएर सुन, मन दिएर सुन। अवश्य पनि यो कुरालाई मनन गर्न सकियो भने संसारिक भवचक्रबाट मुक्त भएर जानेछौ, दुःखबाट मुक्त भएर जानेछौ। आओ भनेर चाहिँ भगवान बुद्धले आह्वान गरेर सुनाएको हो यो देशना। त वास्तवमा अहिले त हामीले प्रार्थना गर्नुपर्छ होइन, भिक्षुहरूलाई देशना एउटा सुनाउनुहोस् न भनेर। हुन त त्यो देशना पनि भगवान बुद्धलाई ब्रह्मदेवले तपाईले चाहिँ प्रार्थना गर्न आएको हो। धर्मचक्र प्रवर्तन गर्नुहोस्, धर्मलाई, धर्मको पाङ्ग्रा घुमाउनुहोस्, धर्म देशना गर्नुहोस् भनेर ब्रह्माले त प्रार्थना गर्न आएको हो। हुन त त्यो मानेमा धर्मचक्र पनि प्रार्थनाबाट गरेको हो भन्ने अर्थ चाहिँ लाग्छ। तर पञ्चभद्र वर्गीय भिक्षुहरूले नै भगवान बुद्धलाई प्रार्थना गरेको चाहिँ होइन। भगवान बुद्धले नै पञ्चभद्र वर्गीय भिक्षुहरूमाथि करुणा अनुकम्पा राखेर आह्वान गरेर, आओ हे पञ्चभद्र वर्गीयहरू, मेरो कुरा सुन। मैले दुःख मुक्तिको मार्ग भेटाइसकेको छु, जानिसकेको, बुझिसकेको छु। म तिमीहरूलाई त्यही कुरा सुनाउन आइरहेको छु। ध्यान दिएर सुन, मन दिएर सुन। पञ्चभद्र वर्गीय भिक्षुहरूले पनि सुनाउन त। पहिला त यस्तो कहिले पनि भनेको थिएन, म बुद्ध नै भएँ, मैले दुःख मुक्ति मार्ग पाएँ भनेर कहिले भनेको थिएन। अहिले चाहिँ भनिरहेको छ भने केही न केही खास त हुन सक्छ है भन्ने अर्थ लागेर ती पञ्चभद्र वर्गीय भिक्षुहरूले भगवान बुद्धले आह्वान गरे जस्तै उनीहरूले पनि सुने, श्रवण गरे। त भगवान बुद्धले देशना गर्नुभयो, हे भिक्षुहरू, प्रवजित भइसकेपछि द्विता अन्तलाई त्याग्नुपर्छ। यो धर्मचक्र प्रवर्तनमा देशना गर्नु। द्विता अन्त भनेको अति मार्ग र शिथिल मार्ग, द्विता मार्गलाई त्याग्नुपर्छ। जीवनमा पञ्चकाम गुण रूपी काम वासनाहरूमा लिप्त भएर जीवन बिताउनु चाहिँ शिथिल मार्ग हो। यो
यसले पनि सुख र शान्ति दिँदैन, दुःखबाट मुक्त भइदैन। यो दुःखको मुक्तिको मार्गै होइन, यो त दुःखमा परिरहने मार्ग हो हैन, शिथिल मार्ग। जो कोहीले पनि जीवनमा यो खान पान नाच गान रस रङ मोज मस्ती विलासी जीवन, यो संसारिक माया मोहमा बाँडिएर जीवन बिताउँछ नि, उनीहरूले शिथिल मार्गलाई अपनाएका हुन्। ती मार्गले कहिले पनि दुःखबाट मुक्त भइदैन, संसारिक भवचक्रबाट तरिदैन, ज्ञान पनि प्राप्त भइदैन। यो मार्गले भवचक्रलाई घुमाउँछ मात्रै। भवचक्र घुमिरहनु भनेको दुःखमा परिरहनु मात्रै। दुःखमा परिरहनु भनेकै के हो त भन्दाखेरि, चाहना हाम्रो सुख शान्तिको, तर परिरहने दुःखको मार्गमा भनेपछि के भयो? उल्टो भएन? जिन्दगी उल्टो भएन? जहाँबाट घुम्नु पर्ने हो त्यहाँबाट घुमेन। वत्त भनेको चक्र, उल्टो चक्र घुमियो। मनले चाहेको चाहिँ सुख, तर तपाईको जीवन चाहिँ घुमेको दुःख भनेपछि उल्टो भएन? उल्टो भयो। त्यस्तै गरी यो शिथिल मार्ग पनि उल्टो मार्ग हो। यो मार्गमा हिँडेर सुख पाइँदैन। तपाईले जति सुख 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 भनिरहे तापनि त्यहाँ दुःखै आउँछ। त्यस्तो मार्ग हो। अर्को मार्ग चाहिँ अति मार्ग। अति मार्ग भनेर तपाईले आफ्नो जीवनलाई कसिदी, जीवनलाई भयंकर कष्ट दुःख दिएर परम सुख शान्ति पाइन्छ भन्ने मिथ्या दृष्टिमा परेर आचरण गर्ने, अन्धविश्वासमा परे जस्तै हो। त्यो पनि गर्मीमा आगो बालेर ध्यान बस्ने, जाडोमा पानीमा डुबेर मैल पखाल्ने हैन, अग्नि पूजा जल पूजा पहाड पर्वत पूजा, यस्ता नाना थरीका जुन चाहिँ कुराहरू छन् नि, कसैको चरणमा ढोगेर पुण्य लाभ भइन्छ, सुगति प्राप्त भइन्छ, यस्ता यस्ता यो अन्धविश्वास रूपी कुराहरूमा लागेर जीवनलाई चाहिँ विलासी बनाएर यापन गर्नु जस्ता कुराहरू चाहिँ अलिकति यो मध्यम मार्ग भएन। त्यसले अति मार्ग र स्थिल मार्ग भनेको मध्यम मार्ग होइन। अति मार्गले तपाईको चाहिँ यो जीवनमा अति नै गर्छ कि। पहिला त मान्छेहरू चाहिँ खुट्टा माथि राखेर टाउको तल राखेर रुखमा छुन्डिएर बस्ने, खुट्टा एउटा मात्रै उठाएर हात माथि जोडेर हैन, जसको भए पनि नामहरू जपेर केही पनि नखाइकन अन्न पानीको यो शरीरलाई दुःख दिएर कस्तो दिएर, ओहो यो अति मार्ग हो। त्यसैले चाहिँ ज्ञान प्राप्त गर्नको निमित्त अन्नपान सेवन गर्नु हुँदैन। अन्नपान सेवन नगरेपछि ज्ञान पाइन्छ भन्ने यो मिथ्या दृष्टिमा नपरेको हुन्छ। यो शरीर भए पो तपाईले अभ्यास गर्न पाइन्छ, शरीरै छैन त सब छैन नि। तपाई एकचोटि भयंकर बिरामी पर्नुस् त यो शरीर खत्तम भइसकेपछि के हुन्छ तपाईसँग? के पनि हुँदैन। शरीरै छैन त अब के हुन्छ? शरीर नभएपछि त खत्तम भयो नि, लासै त्यो शरीर नभएपछि तपाईको त ज्यानै गयो नि, तपाईको केही पनि छैन तपाई। त्यसैले कति कति मान्छेहरूले चाहिँ व्रत बस्ने नाममा तपाईको अन्न पानी बिल्कुलै सेवन नगरिकन यो शरीरलाई दुःख दिन्छ, कष्ट दिन्छ। अन्न चाहिने शरीरलाई पनि अन्न दिँदैन, पानी चाहिने शरीरलाई पनि पानी दिँदैन। अनि के हुन्छ? शरीर गलिन्छ, सुकिन्छ। त्यो के हो त? दुःखै हो नि त। त्यो कहाँबाट आएको दुःख? आफूले सृजना गरेको दुःख हो त्यो। जिन्दगी त्यसै दुःख तपाई अझै दुःख थपिरहनु भएको छ कि अज्ञानताको कारणले। त्यसैले
जिन्दगी त्यसै दुःख छ, यो दुःखलाई निवारण गर्ने मार्ग पो हिँड्नु पर्यो त। फेरि दुःखकै मार्गमा हिँडेर दुःखलाई अन्त गर्न सकिन्छ? मैलो हाटलाई, मैलो विषयलाई सफा गर्न सकिन्छ र? सकिँदैन। मैलो चिजलाई सफा गर्नुको सफा हाटले त सफा पानीले पो धुनु पर्यो त, अनि सफा हुन्छ। अब जिन्दगी त्यत्तिकै दुःख छ। अब यो दुःख जिन्दगीलाई फेरि दुःख थपेर सुख पाइन्छ त? पाइँदैन नि, होइन? त्यसैले यो अति मार्ग र शिथिल मार्ग, दुईटा मार्गको त्यो अन्त गर्नुपर्छ, त्यसलाई टुङ्ग्याउनु पर्छ, त्यसमा हिँड्नु भएन। कुन चाहिँ मार्गमा हिँड्नु पर्यो त भन्दाखेरि मध्यम मार्ग। शिथिल पनि होइन, अति पनि होइन, ठिक्क बीचको मध्यमा प्रतिपदा, मध्यम मार्ग, बीचको बाटोमा हिँड्नुपर्छ। जीवनलाई धेरै शिथिल बनाउने होइन। यो जीवनलाई पञ्चकाम गुण काम वासनामा लिप्त पनि पार्ने होइन, र यो जीवनलाई चाहिँ अति पनि गर्ने होइन। कस्ने अति कस्ने, खानपान समय नगर्ने, यो सो त्यो पनि नगर्ने। आवश्यक रूपमा यो शरीरलाई अन्न पानीको खाँचो छ, उसलाई अन्न पानी पनि दिइदिनुपर्छ, अनि यो शरीर हिस्तपुस्त भइरहन्छ। आवश्यकता अनुसार त यो शरीरलाई पनि सुख दिनुपर्छ। के गरेर? अन्न पानी दिएर, जाडोमा न्यानो बनाएर, हैन, गर्मीमा अलिकति शीतल बनाएर यो शरीरलाई पनि हामीले आवश्यकता अनुसार हेरचाह त गर्नुपर्छ। यसरी मात्रै हो मध्यम मार्गमा पुगिने। यो अति मार्ग, यो शिथिल मार्गले पुगिँदैन भन्ने अर्थ लाग्छ। त्यसैले हामी पनि साँच्चैकै दुःखबाट मुक्त भएर जाने हो भने चाहिँ कहिले पनि याद गर्नुहोस्, तपाईँ अति मार्गमा पनि नहिँड्नुहोस्, शिथिल मार्गमा पनि नहिँड्नुहोस्। खुकुलो जीवन, कसिएको जीवन, यो दुईटै जीवनलाई त्यागेर ठिक्कको जीवन, मध्यम जीवन अपनाउनु पर्छ। मध्यम जीवन अपनाउनु पर्छ। अब भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्रमा यो मध्यम प्रतिपदाको देशना गर्नुभएको छ। यो मध्यम प्रतिपदा भनेको आर्य अष्टाङ्गिक मार्ग नै हो। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सती भनेको स्मृति र सम्यक समाधि। यो 8वटा अङ्गले युक्त भएको यो मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। र यो आर्य अष्टाङ्गिक मार्ग नै बुद्ध शासनको मार्ग हो। यसलाई शील समाधि प्रज्ञाको मार्ग भनेर पनि भनिन्छ। तपाईले शील समाधि प्रज्ञाको अभ्यास गर्नु भएको छ भने यो आर्य अष्टाङ्गिक मार्गको अभ्यास गरिरहनु भएको हो। आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्नु भएको हो। त्यसैले बुद्ध शासनलाई शील समाधि र प्रज्ञाको शासन भनेर भनिन्छ। त्यसैले तपाईको जीवनमा बुद्ध शासन हाम्रो जीवनमा, हाम्रो हृदयमा धारण गर्ने हो भने तपाईले शीललाई पालन गर्नुपर्छ, समाधिको विकास गर्नुपर्छ र प्रज्ञा उदय गराउनुपर्छ। यो शील समाधि प्रज्ञा तीनवटै गुणधर्मलाई तपाईले आफ्नो जीवनमा धारण गर्न सक्नुभयो भने, पालन गर्न सक्नुभयो भने भगवान बुद्धको शासन तपाईले आफ्नो जीवनमा धारण गर्नुभएको भयो, पालन गर्नुभएको भयो। र जोसँग भगवान बुद्धको शासन शील समाधि प्रज्ञा शासन आफ्नो हृदयमा छ, आफ्नो जीवनमा छ, उसैले मात्रै संसारिक भवचक्रबाट मुक्त भएर जान सक्छ। उसैले मात्र संसारिक यो माया मोहबाट अलग भएर जान सक्छ। संसारिक सारा दुःख, संसार वत्त दुःख तो संसारिक यो चक्रमा परेर जुन दुःख भोग्नु पर्ने जति पनि दुःखहरू छन्, ती सम्पूर्ण दुःखबाट मुक्त भएर जान सक्ने क्षमता शील समाधि प्रज्ञा शासन हृदयमा सुरक्षित साथ राख्नेहरूले मात्रै यो संसारिक दुःखबाट मुक्त भएर जान सक्छ। त्यसैले भगवान बुद्धले यो संसारिक दुःखबाट मुक्त भएर जानको निमित्त
चतुर आर्य सत्यलाई जान्नुपर्छ, बुझ्नुपर्छ, यसलाई जीवनमा अभ्यास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। त्यसैले भगवान बुद्धमा धर्मचक्र प्रवर्तन सूत्रमा पञ्चभद्र वर्गीय भिक्षुहरूलाई चतुर आर्य सत्य, चतु आर्य सत्य, चतु भनेको चतुर, आर्य भनेको उत्तम श्रेष्ठ पनित, सत्य भनेको त सत्य भइहाल्यो। सत्य भनेको यथार्थता, परमार्थता, सत्य भनेको। त भगवान बुद्धले यो चतुर आर्य सत्यलाई देशना गर्नु हुँदाखेरि चारवटा आर्य सत्यहरू के भनेर देशना गर्नुभयो पञ्चभद्र वर्गीय भिक्षुहरूलाई? दुःख आर्य सत्य, यानी कि दुःख सत्य, दुःख समुदय सत्य, यानी कि दुःखको कारण, दुःखको हेतु, दुःखको बिउ, त्यसपछि दुःख निरोध सत्य, दुःखको निवारण, हैन, दुःखको समाधान पनि देशना गर्नुभयो। दुःख निरोधगामिनी प्रतिपदा सत्य, दुःखलाई निवारण गर्ने, दुःखलाई निरोध गर्ने मार्ग, जसलाई मार्ग सत्य भनेर भनिन्छ। चारवटा सत्यहरूले चतुर आर्य सत्य भनेर भनिन्छ। यी चारवटा सत्यहरूलाई तपाईले बुझ्नुभयो भने तपाई पनि दुःखबाट मुक्त, पृथक जनबाट उठेर अब आर्य पुटगलमा पुग्ने हो कि यो ज्ञानलाई लिएर। अब दुःख सत्य भनेको चाहिँ मैले सरसर्ती दोहोऱ्याएको मात्रै हो, तपाईलाई थाहा छ। यो जन्मनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियसँग वियोग हुनु दुःख, अप्रिय संयोग हुनु दुःख, इच्छा गरिएका पूरा नहुनु दुःख। त्यसपछि संक्षिप्तमा भन्ने हो भने पञ्च उपादान स्कन्द धारण गर्नु नै दुःख। यो पञ्च उपादान खण्ड भनेकै दुःख हो के? यो पञ्च उपादान खण्ड भनेको के हो? के हो? जुन हामीले यो शरीर ग्रहण गरेका हुन्छौँ नि, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान भनेर भनिन्छ यसलाई। यो पाँचवटा उपादान स्कन्धलाई नै पञ्च उपादान स्कन्ध भनेर भनिन्छ। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। र यो पाँचवटा स्कन्ध, उपादान स्कन्धहरू जबसम्म तपाईले ग्रहण गर्नुहुन्छ, यो ग्रहण गर्नु भनेको यो दुःखलाई ग्रहण गर्नु हो के? किनभने यो पञ्च उपादान खण्ड भनेकै दुःख हो। तर हामीले चाहिँ यो शरीरलाई, यो जीवनलाई चाहिँ सुख मानिरहेको हुन्छ। हामी कति भ्रममा छौँ त? हामी कति भ्रममा छौँ त? यो शरीर नभएको भए त मोजै हुन्छ, हुँदैन, मस्ती नै हुँदैन, खानै पाउँदैन, लानै लाउनै पाउँदैन, मोज मस्ती गर्नै पाउँदैन। यो शरीर भएन भने त सुखै हुँदैन। यो शरीरै सुख हो भनेर हामी उल्टो धारणा राखेका हुन्छौँ। तर वास्तवमा यो शरीर जुन ग्रहण गर्नुपर्ने हुन्छ, यो वास्तवमा दुःख हो कि? त्यसैले संक्षिप्तमा भन्ने हो भने पञ्च उपादान स्कन्ध ग्रहण गर्नु नै दुःख हो भनेर भगवान बुद्ध दुःखको व्याख्या गर्नुभयो। दुःख समुदयको पनि व्याख्या गर्नुभएको छ। दुःख यो त्यस्तिकै आएको दुःख होइन, यसको पछाडि कारण छ। त्यो कारण भनेको के हो? तृष्णा हो, आसक्ति हो। र त्यो तृष्णा, त्यो आसक्तिले गर्दाखेरि दुःखको सृजना हुन्छ। त्यो तृष्णा भनेको दुःखको कारण हो, दुःखको बिउ हो। जसरी बिउले फल फलाउँछ नि, त्यसरी नै यो तृष्णाले पनि दुःखहरू सृजना गर्छ। त्यो तृष्णाहरू के हुन् त भन्ने भगवान बुद्ध देशना गर्नु। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। काम तृष्णा भनेको तपाईको पञ्चकाम गुणमा आसक्त भएर काम वासनामा लिप्त भएर बस्ने, यो संसारिक विषयहरूप्रति आसक्त भएर बस्ने, हेरेर सुगेर देखेर खाएर छोएर आसक्त हुने स्वभावहरू, धन दौलत परिवार इष्ट मित्र, यो संसारिक माया मोहमा पर्ने तृष्णाहरू, सबै यो तृष्णा हो, यो भ्रम हो। यसले केही तपाईलाई चाहिँ सुख शान्ति दिँदैन। यो दुःखका कारण हो भनेर जब तपाईले बुझ्नुहुन्छ नि,
तपाईले दुःख सत्यलाई बुझेको भयो कि अब मान्छेहरूलाई यो भएन भने त सुखै हुँदैन भन्ठान्छन् हैन। त्यसो भएकोले झन् फरक भएको। अब तृष्णाहरू भनेको त्यही दुःखको सृजना गर्ने, आसक्त हुने, त्यसमा चाहिँ तपाईको तासिने स्वभाव के। यो विषयमा पनि हामीले व्याख्या गरिसक्यौं हैन। अब दुःख निरोध आर्य सत्य भनेको दुःख जति पनि छन्, जति पनि हुन्छन् यो संसारमा, तपाईको पञ्च उपादान स्कन्धहरूलाई तपाईले ग्रहण त गरिसक्यो, जीवन त पाइसक्यो भनेपछि यो जीवन नै दुःख हो हैन। यो जीवनमा उत्पन्न हुने जति पनि दुःखहरू छन् ती सम्पूर्ण दुःखको कारण भए जस्तै यसलाई निवारण पनि गर्न सकिन्छ, यसलाई समाधान पनि गर्न सकिन्छ। यो त्यत्तिकै बसिरहँदैन, यसलाई निवारण गर्न तपाईले अभ्यास गर्नुभयो भने सकिन्छ। यसको निवारण तब हुन्छ जब निर्वाण धर्मलाई साक्षात्कार गरिन्छ, यानी कि सम्पूर्ण क्षय आश्रय क्षयहरू निवारण गर्दछ हैन। यो सम्पूर्ण अविद्या र तृष्णा जब निवारण हुन्छ, समाधान हुन्छ, तब दुःख निरोध हुन्छ। र त्यो अवस्था भनेको कुन चाहिँ अवस्था त भन्दाखेरि निर्वाण नै त्यो अवस्था हो जहाँ पुगेपछि सम्पूर्ण दुःख निवारण हुन्छ हैन। स उपाधिशेष निर्वाण अनुपाधिशेष निर्वाण भनेर छ। शरीर हुँदा हुँदै पनि निर्वाण प्राप्त गर्ने, शरीर बितिसकेपछि प्राप्त गर्ने निर्वाण, दुई किसिमका निर्वाणहरू हुन्छ हैन। परम सुख शान्त त्यो अवस्था कतिले चाहिँ यो शरीर धारण भइरहेको भए तापनि, आयु संस्कार बाँकी रहे तापनि निर्वाण धर्मलाई ग्रहण गर्दछन् भने त्यो एक किसिमको निर्वाण भयो। जीवितमान अवस्थामै प्राप्त गर्ने, अनुभव गर्ने निर्वाण भयो। मरिसकेपछि त्यही शान्त अवस्थामा पुग्ने निर्वाण सौपाधिशेष र अनुपाधिशेष निर्वाण भएछ। त्यसपछि अर्को आयो, दुःखको निवारण हुन्छ भने त्यसको निवारण गर्ने तपाईको मार्ग पनि छ भनेर भगवान बुद्धले देशना गर्नुभयो। त्यसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ, शिर समाधि प्रज्ञाको मार्ग भनेर भनिन्छ। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि। यसको विषयमा त हामीले एउटा दिनको एउटा देशना गर्दै आइरहेको हो। तपाईले त बुझ्नुभयो होला। आथैवटा सम्यक अङ्गहरूले सम्पन्न भएको मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। यही आर्य अष्टाङ्गिक मार्गलाई मध्यम मार्ग भनेर भनिन्छ। जुन मध्यम मार्ग भनेको दुःख मुक्तिको मार्ग हो भनेर भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई विस्तृत रूपमा त्यो जानकारी गराएर उहाँहरूलाई सुनाउँदाखेरि ती पाँचजना भिक्षुहरूले भगवान बुद्धको यो उपदेशलाई साह्रै गम्भीरतापूर्वक, साह्रै एकाग्रताका पूर्वक सुनेका थिए। सुरुमा त भगवान बुद्ध प्रति श्रद्धै नभएका व्यक्तिहरू भगवान बुद्धको जति जति देशनाहरू सुन्दै गए, जति जति देशनाहरू सुन्दै गए, त्यति त्यति उनीहरूको श्रद्धा वृद्धि भएर आए। कसैले देशना गर्न नसकेको, कहिले नसुनेको, कहिले नदेखेको चिजहरू देखिन पायो, सुनिन पायो, थाहा नभएको कुरा थाहा हुन पायो। ओहो, यो त भयङ्कर ठुलो सत्य पो रहेछ त, आजसम्म यो सत्य लुकेको रहेछ, वास्तवमा यस्तै हुँदो रहेछ भन्ने कुरा पञ्चभद्र वर्गीय भिक्षुहरूले पनि भगवान बुद्धको त्यो धर्मदेशलाई श्रद्धा, आस्था, गौरव राखेर एकचित राखेर सुन्नु भएको थियो। यो देशना सुनेर पञ्चभद्र वर्गीय भिक्षुहरूले साधो साधो अनुमोदन गरेका थिए। भनिन्छ
उहाँहरूले जुन साधु अनुमोदन गरिसकेपछि तपाईको देवलोक र ब्रह्मलोकसम्म पनि जति पनि देवता र ब्रह्माहरूले पनि देशनाहरू सुनिरहेका थिए, उनीहरूले पनि साधु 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 दिए। तह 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 वृद्धि हुँदै एउटा देवलोकबाट अर्को देवलोकमा सुनियो साधु अनुमोदन गरिएको, त्यहाँबाट अर्को देवलोकमा, त्यसरी हरेक देवलोकले साधु अनुमोदन गरेको त्यो सुनेर सबैले भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नु भएको त्यो देशनालाई मजाले अनुमोदन गरेको थिए। भगवान बुद्धको त्यो धर्मचक्र प्रवर्तन सूत्रलाई मनुष्यहरूले मात्रै अनुमोदन गरेर साधु दिएका होइनन्, देवताहरूले, 6 लोकका देवताहरूले, 16 ब्रह्मलोकहरूले पनि साधु अनुमोदन गरेका थिए। पञ्चभद्र वर्गीय भिक्षुहरू त छँदै थियो। भगवान बुद्धले भने, हे भिक्षुहरू, यस्तो मैले पहिले कहिले देखेको थिएन, सुनेको थिएन। मैले आज यस्तो चाहिँ देशना चाहिँ यस्तो देखेको छु, जानेको छु, बुझेको छु। जुन मार्ग जानेर बुझेर मैले धर्मचक्षु लाभ गरे, ज्ञानचक्षु लाभ गरे, जीवनमा ज्योति प्राप्त गरे, मार्ग प्राप्त गरे, सबै चिज यही ज्ञानबाट मैले प्राप्त गरेको हुँ, यही ज्ञानबाट मैले प्राप्त गरेको हुँ। भगवान बुद्धले भन्नुभएको त्यो के भन्छ, पञ्चभद्र वर्गीय भिक्षुहरूको लागि हैन। यसरी भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूको लागि देशना सुनाउँदाखेरि उनीहरूले पनि त्यो कुरालाई अनुमोदन गरे हैन। उनीहरूले पनि कहिले नसुनेको कुरा, कहिले नदेखेको कुरा हैन, कहिले अनुभव नगरेको कुराहरू चाहिँ धर्मचक्र प्रवर्तन सूत्र देशनाबाट त्यो अनुभव भयो नि, त्यो देखियो नि, त्यो जानियो नि हैन। यस्तो धर्मचक्र संसारमा न कुनै देवता, न कुनै मनुष्य, न कुनै श्रमण, न कुनै ब्राह्मण, न कुनै मार हैन सहित कसैले पनि यस्तो धर्मचक्र प्रवर्तन सूत्र देशना गर्न सक्नु भएको थिएन हैन। यही 4वटा आर्य सत्यलाई भगवान बुद्धले 12 प्रकारले विभाजन गरेर पनि जान्नुभयो, देख्नुभयो। ज्ञान दर्शन भइयो भगवान बुद्धलाई हैन। त्यही ज्ञान दर्शन भइसकेपछि मात्रै भगवान बुद्धले यो पञ्चभद्र वर्गीय भिक्षुहरूको लागि देशना गर्नुभएको। त यो देशना देवलोक र ब्रह्मलोकमा पनि अनुमोदन भइसकेपछि हैन, अन्ततः यो देशना सुनिसकेपछि, यो धर्मचक्र प्रवर्तन सूत्र देशना सकिसकेपछि त्यस 5 जना भिक्षुहरू मध्येमा सबभन्दा ज्येष्ठ भिक्षु कौण्डन्य भिक्षुले धर्मचक्षु लाभ गरी लिए। यानी कि यो देशना सुनेपछि कौण्डन्य भिक्षुले श्रोतापन्न फल प्राप्त गरी लिएका थिए, श्रोतापट्टि प्राप्त गरेकाले हैन। जुन देशना सकिसकेपछि यो धरती नै हल्लिएको थियो, यो 1000 लोक धातु पनि कम्प भएको थियो, प्रकम्प भयो, गुन्जायमान भयो रे। संसारमा धर्मको ज्योति प्रादुर्भाव भयो, सुख र शान्तिको बिउ छरियो, मुक्तिको मार्ग भेटियो, निर्वाणको द्वार खोलियो हैन। यो देशना सकिसकेपछि कौण्डन्य भिक्षुले धर्मचक्षु लाभ गरी लिएको हुनाले अनि भगवान बुद्धले भन्नुभयो, अन्यासीवत भो कौण्डन्यो, अन्यासीवत भो कौण्डन्यो। कौण्डन्य भिक्षुले जानी लिए, बुझी लिए, कौण्डन्य भिक्षुले जानी लिए, बुझी लिए, कौण्डन्य भिक्षुले जानी लियो, बुझी लियो।
अन्यासी हो त भो कोण्डन्यो भनेर भगवान बुद्धले जुन उद्घोष गर्नुभयो, यो संसारमा आर्य पुद्गल अर्को एकजना पनि थपियो। त्यसरी अन्यासी भनेर चाहिँ हैन कोण्डन्य भिक्षुको अन्यासी कोण्डन्य भनेर उसको नामै रहन गयो, नामै रहन गयो। यसरी भगवान बुद्धद्वारा यस लोकमा अनुकम्पा राखेर पञ्चभद्र वर्गीय भिक्षुहरूलाई मैत्री राखेर सत्व प्राणीहरूको कल्याण गर्नको निमित्त भगवान बुद्धले महान धर्मचक्र प्रवर्तन सूत्रको देशना गर्नुभयो। जुन देशना सबभन्दा पहिलो देशना गरेपछि नै यस लोकमा आर्य पुद्गल उत्पन्न गराउन सक्ने क्षमता भएको त्यो सूत्र, त्यो देशना थियो। त कोण्डन्य भिक्षुले धर्मचक्षु लाभ गरी लिइसकेपछि सारा कुराहरू छल्लङ्ग भए, सारा कुराहरू छल्लङ्ग भए। यो संसार अनित्य हो, यो संसार दुःखमय हो, यो संसार अनात्म भावले व्याप्त भएको छ, अनात्म भावले व्याप्त भएको छ। यस्तो संसार हो यो, यस्तो संसार हो भनेर प्रज्ञा चक्षु उत्पन्न गर्ने, धर्म चक्षु उत्पन्न गर्ने तपाईं हामीले पनि जसरी कोण्डन्य भिक्षुले धर्मचक्र प्रवर्तन सूत्र देशना सुनेर आफ्नो हृदयमा धर्मचक्षु लाभ गरी लिए, यानि कि श्रोतापन्न भए, त्यसरी नै हामीले पनि यो धर्मचक्र प्रवर्तन सूत्र देशनालाई हृदयमा राखेर हामीले पनि धर्मचक्षु प्राप्त गरिलिनुपर्छ। मार्गफल ज्ञान धर्मलाई हामीले प्राप्त गरिलिनुपर्छ। अनि मात्र आफूले आफूलाई न्याय गरेको हुन्छ, आफूले आफूलाई रक्षा गरेको हुन्छ, आफूले आफूलाई आरक्षा दिएको हुन्छ। जसले आफूले आफूलाई प्रेम गर्छ, जसले आफूले आफूलाई रक्षा गर्छ, जसले आफूले आफूलाई आरक्षा दिन्छ, जसले आफूले आफूलाई सुख शान्ति दिन्छ, उसले मात्र अरूलाई पनि दिन सक्छ, उसले मात्र अरूलाई पनि दिन सक्छ। त भगवान बुद्धले यो धर्मचक्षु पनि अरूलाई दिन सक्नुको कारण के हो त भन्दाखेरि सबभन्दा पहिला भगवान बुद्धले आफैले प्राप्त गरिलिनु भयो र त अरूलाई पनि दिन सकियो। यो धर्मचक्षु भनेको चाहिँ तपाईको यो ज्ञान चक्षु भनेको चाहिँ तपाईको अरूलाई दिएर सकिने चक्षु होइन, अरूलाई दिएर कम हुने होइन। यो त जति दियो त्यति बढ्ने हो। जसले तपाईले दियो कुनै अर्को दियोलाई बाले जस्तो, यो बलेको दियोले नबलेको दियोलाई यसरी बाल्दाखेरि त्यो दियोमा पनि आगो बल्छ, बत्ती बल्छ, यो दियोमा पनि आगो बत्ती बलिरहेको हुन्छ। त्यसको माने यो होइन कि यो पहिला बालिरहेको हो दियोको आगो उसमा सरेर गएर उसको बलेको यो निभ्नु पर्ने भन्ने अर्थ होइन। आगोले आगोलाई बालिदिए जस्तो होइन। ज्ञान चक्षुले पनि एउटा ज्ञानले तपाईको लाखौं करोडौं ज्ञानहरूको ज्योतिहरू बाल्न सकिन्छ। भगवान बुद्धको एउटा धर्मले, एउटा धर्म दीपले यो संसारै छलमल हुने गरी तपाईले चाहिँ सारा सत्व प्राणीहरूको तपाईको चाहिँ देवताहरूको ब्रह्माहरूको सम्म पनि हृदयमा दीप बाल्न सक्छ। तब पनि तपाईको प्रज्ञा दीप कहिले पनि सकिँदैन, कहिले पनि निभिँदैन। झन्झन जल्छ, झन्झन वृद्धि हुन्छ, यस्तो छ। त्यसैले एउटा दीपले, एउटा धर्म दीपले सारा हृदयहरूलाई जगमगाउन सक्छ के। भगवान बुद्धले त 84,000 धर्म दीपहरू हामीलाई दिएर जानुभएको छ भनेपछि त्यो 84,000 धर्म दीपहरूमा एउटै मात्र दीप तपाईले लिनुभयो भने त्यो धर्म दीपले संसारका सारा प्राणीहरूको हृदयमा तपाईले धर्म दीप बाल्नको लागि एउटै धर्म पनि पर्याप्त छ। 84,000 धर्मको कुरै छोडौं।
त हेर्नुहोस् त, तपाईँले कौन्दण्य भिक्षुले त भगवान बुद्धको धर्मचक्र प्रवर्तन सूत्र एउटा सूत्र देशना सुनिसकेपछि आफ्नो हृदयमा धर्मको दीप जलाइयो। धर्मको चक्षु प्राप्त भयो भनेपछि अरूलाई पनि तपाईँ धर्मचक्षु दिँदै जानुहोस्, धर्मदीपहरू दिँदै जानुहोस्, धर्मचक्षु दिँदै जानुहोस्, धर्मदीपहरू दिँदै जानुहोस्। त्यसको लागि त तपाईँ स्वयंले अभ्यास गरेर पहिला आफ्नो हृदयमा धर्मदीप बाल्नुपर्छ, धर्मचक्षु जगाउनु पर्छ, अनि मात्र तपाईँले अरूलाई धर्मचक्षु दिन सक्नुहुन्छ, अरूलाई धर्मदीप दिन सक्नुहुन्छ। यो भयो उपासक उपासिका महान धर्मचक्र प्रवर्तन सूत्र देशनाको अन्तिम भाग सक्यो। कौन्दण्य भिक्षु पनि श्रोतापन्न भयो, सक्यो। यो सूत्र यहीँ टुङ्गिन्छ। त्यसैले उपासक उपासिकाहरू हामीले पनि यो धर्मचक्र प्रवर्तन सूत्रलाई राम्रोसँग जानेर बुझेर लिन सक्यो भने यो धर्मचक्र देशनालाई राम्रोसँग बुझेपछि, धारण गरेपछि, पालन गरेपछि तपाईँ हामी पनि श्रोतापन्न हुन सक्छ। कौन्दण्य भिक्षु मात्रै श्रोतापन्न हुने सूत्र त होइन यो। जसले सुन्यो त्यही श्रोतापन्न हुन सक्छ यो सूत्रले। पारमिता गुण धर्म भएकाहरू त अरहन्त पनि हुन सक्छ। अब यो कौन्दण्य भिक्षु चाहिँ एउटै सूत्र देशना सुनेर चाहिँ अरहन्तै भावमा पुग्ने क्षमता हैन, त्यो सौभाग्य त लिएर आउन सकेन। तैपनि श्रोतापन्न निर्वाणको धोका त एउटै देशनाले खोल्यो त। त्यसैले उपासक उपासिकाहरू जीवन भनेको जहाँबाट पनि सुरु गर्न सकिन्छ, जहाँबाट पनि सुरु गर्न सकिन्छ। तपाईको आजसम्मको जीवनमा यो त्यो नाना थरीका दुनियाँ भारद्वार भए पनि यो जीवनले आजबाटै सुरु गर्न सक्नुहुन्छ। आजैबाट तपाईले पनि महान धर्मचक्र सूत्र अनुसार तपाईले जीवन यापन गर्नुभयो भने आजैबाट तपाईले नयाँ जीवन थालनी गर्नुभयो र त्यो जीवन कहाँ गएर टुङ्गिन्छ? निर्वाणमा गएर टुङ्गिन्छ। निर्वाण भनेको सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था, तृष्णा र क्षय भएको अवस्था, भौचक्रबाट अलग भएको अवस्थामा पुगेर तपाईले परम सुख शान्त प्राप्त गर्न सक्नुहुन्छ। यस्तो अवसर तपाईलाई छ, मलाई छ, सारालाई छ हैन। त्यसैले पञ्चभद्र वर्गीय भिक्षुहरू मध्येमा कौन्दण्य भिक्षुले चाहिँ श्रोतापन्न फल प्राप्त गरी लिए, आफूलाई धन्य बनाए, मनुष्य जीवनलाई सार बनाए जस्तै तपाईँ हामीहरूले किन नबनाउनु? जीवनलाई सार बनाउनु पर्दैन? जीवनलाई सार्थक बनाउनु पर्दैन? जीवनमा भएका दुःखहरूलाई पालेर बस्न चाहनुहुन्छ? यो दुःखबाट मुक्त भएर परम सुख शान्त अवस्था पुग्न चाहनुहुन्न? अवश्य पनि चाहनुहुन्छ भने निर्वाण मार्गमा पुर्याउने शील समाधि प्रज्ञाको त्यो अभ्यास जसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ, यो मार्गाङ्गलाई अवश्यमेव आफ्नो जीवनमा धारण गरेर पालन गरेर तपाईहरू पनि दुःखबाट मुक्त भएर जान सकोस् भन्ने आशिका गर्दै आजको देशना यानी कि धर्मचक्र प्रवर्तन सूत्रको अन्तिम देशना यही टुङ्ग्याउन चाहे। भवतु सब मङ्गलङ। र भोलिदेखि भगवान बुद्धले यो धर्मचक्र प्रवर्तन सूत्र देशना गरिसकेपछि भगवान बुद्धले दोस्रो सूत्र के देशना गर्नुभयो? अनन्त लक्षण सूत्र, अनात्मा लक्षण सूत्र। भोलिदेखि त्यही सूत्रलाई हामी देशना गर्नेछौँ। भगवान बुद्धले यो देशना गरिसके 5 जना भिक्षुहरू अरहन्त भावमा पुगे, अरहन्त भावमा पुगे। यस्ता यस्ता महत्त्वपूर्ण देशनाहरू सुन्नको निमित्त अलिकति मनलाई पनि अलिकति दर्गिलो बनाएर सुन्नुपर्छ, श्रद्धा आस्था राखेर सुन्नुपर्छ। त्यहाँबाट चाहिँ रस निस्किन्छ के अरू कथाहरू जस्तो त होइन त यो हैन। अरू कथाहरूमा यस्ता आर्य अष्टाङ्गिक मार्गका कुराहरू आउँदैन, यसमा त विभिन्न व्यवहारिक कुराहरू मात्रै आउँछ। त उपासक उपासिकाहरू आजको देशनाबाट धर्मचक्र प्रवर्तन सूत्र टुङ्गिएको छ। तपाईहरुले 19 भागसम्मको धर्मचक्र प्रवर्तन सूत्र देशना सुन्नुभयो होला। पक्कै पनि केही ज्ञान त अवश्य पनि लिए होला।
न कोही श्रोतापन्नै भयो कि के हो, एकचोटि ऐनामा हेरेर जान्नुहोस् त। श्रोतापन्न भयो भने त अनुहारै अर्कै हुन्छ तपाईँको। अनुहार अर्कै भनेको तपाईँको अर्कै रूप भनेको होइन। तपाईँको मुहारमा चमक हुन्छ, तपाईँको मुहारमा मैत्री हुन्छ, करुणा हुन्छ, तपाईँको मुहारमा शीतलता हुन्छ। यसिडु ख्वा यसिदयावै छ बि यसिदयावै पार्लरले वना ख्वा पाउडर बुलाब बाल्क्यो यसिदेक्यो मको ताठे यसिदयावै दुनी यसिदयावै भित्रैबाट तपाईँको मुहार झलमल भएर आउँछ, तपाईँको मुहारमा मैत्री झल्किन्छ, शीतलता झल्किन्छ। त्यस्तो हो भाव आर्य पुद्गलहरूमा हुन्छ। किन त्यस्तो हुन्छ त भन्दाखेरि उहाँहरूमा चाहिँ लोभ द्वेष मोहरूपी क्लेशहरू चाहिँ पातलिँदै पातलिँदै घट्दै गएको। जति पातलियो, जति क्लेशहरू घटियो, त्यति नै हाम्रो मुहार पनि चम्केर आउँछ क्या उपासक। त्यस्तो स्वभाव हुन्छ, त्यस्तो स्वभाव हुन्छ हैन। त्यसैले तपाईहरु कोही यहाँ श्रोता बन्नु भयो कि एकचोटि अनुहार हेर्नुस् न हैन। के थिएगान संस्कार भएकाहरू त श्रोता बन्न त के अरन्त पनि हुन सक्छ यस्तो भगवान बुद्धको देश नसुनेर। अब आज श्रोता बन्न नभए पनि हुन त यो सूत्रले कौन्दन्य भिक्षु मात्रै श्रोता बन्न भयो, अरू भिक्षुहरू त त्यति बेलासम्म पृथकजनै थिए। जब अनन्त लक्षण सूत्र देशना गरियो नि तब सबै पाँचैजना तपाईको चाहिँ अरहन्त भए भन्ने उल्लेखित छ। न हाम्रा उपासक उपासिकाहरू पनि अनन्त लक्षण सूत्र देशना सुनेपछि अरहन्त हुने हो कि के हो हैन। अरहन्तै नभए पनि तपाईको श्रोतापन्न पनि त भइएला नि। श्रोतापन्नै नभए पनि कमसेकम अर्को देशना सुनेपछि त श्रोतापन्न भइएला कि। त्यस्तोसम्म आशा लिएर पनि हामीले धर्म कर्ममा दत्त चित्त भएर लाग्न सक्नुपर्छ उपासक उपासिकाहरू है। ल त उपासक उपासिकाहरू आजको लागि देशना मैले यही टुङ्ग्याएँ, सुनिदिनु भयो। यो धर्मचक्र प्रवर्तन सूत्रको अन्तिम देशना है। शेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, ताकि सबैले पनि यो देशनाहरू सुन्न पाओस् न। धर्मचक्र प्रवर्तन सूत्र भनेको त यस्तो रहेछ, यहाँ देशना गरेको छ, यसलाई देशना गर्नेको रहेको छ। यो धर्मचक्र प्रवर्तन सूत्रमा यो शिक्षा रहेछ भन्ने कुरा सबैले थाहा पाओस् न। जसले पालन गर्यो उसले प्राप्त गर्यो हैन। त्यसैले अवश्य पनि धारण गर्नुहोस्, पालन गर्नुहोस् हैन। यो धर्मचक्र प्रवर्तन सूत्र भगवान बुद्धको मूल सूत्र, जसलाई हामीले 19 भाग एक घण्टा मात्रै हामीले व्याख्या गरेको भए तापनि 19 घण्टा त हामीले धर्मचक्र प्रवर्तन सूत्र देशना गरिसक्यौं। यति लामो सूत्र हो यो। यसलाई अझै व्याख्या गरेको भए त अझै कति जान्थ्यो, 100औं भागसम्म पनि जान्छ। तर धेरै लामोसम्म व्याख्या गरेर सुन्ने हामीसँग टाइम छ त हैन। लामो भयो भने दिगदार पनि मान्लान्। अझै त कति यही सूत्र भने जस्तो पनि होला नि हैन। खैर केही छैन। त उपासक उपासिकाहरू अन्तमा अब हामीले आज पुण्य गरेको जति छन् त्यो सबै अनुमोदन गर्नुपर्ने समय भइसकेको छ। पुण्यानुमोदनको समय भइसकेको छ। त्यसैले आफूमा मात्रै सीमित नराखिकन यो पुण्यलाई सम्पूर्ण भित्र जानुभएका ज्ञाति बन्धुहरू, देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरूमा पनि यो पुण्य लाभ भई उहाँहरूको हित सुख होस् भन्ने आशिका गरेर पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको यहाँ चाहिँ दान, श्रद्धा दानलाई अनुमोदन गर्नु परेको छ। आज शर्मिला शाक्य सौगल उपासिका नियमित रूपमा धर्मदेशना सुनिरहनु हुने, जुममा पनि सहभागी हुने, बिहारमा पनि बेला बखतमा हैन अवसरहरूमा सहभागी भएर पुण्य सञ्चित गर्ने उपासिका हो। र आज उहाँको जन्मदिन परेको रहेछ। जन्मदिनको उपलक्ष्यमा त्रिरत्नको आशीर्वाद ग्रहण गर्ने हेतु परित्राण पाठ गर्ने, जलपान भोजन दान गर्ने उहाँले श्रद्धा व्यक्त गर्नु भएको छ। र जलपान भोजन दानको लागि र बेलुका पनि गुणा धर्म देशना 5 बजे नियमित रूपमा फेसबुक लाइभमा टेलिकास्ट भइरहेको छ। र गुणा धर्म देशनाको धर्मदान स्वरूप पनि भनेर रु 2500
उहाँले श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यसैले जन्मदिन पर्नुहुने शर्मिला साक्य सौगललाई धेरै धेरै शुभकामना व्यक्त गर्दै जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति निरोगी दीर्घायु सुस्वास्थ्य लाभी र रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर जीवन सुखमय शान्तिमय पूर्वक जीवन यापन गर्न पाओस् र भगवान बुद्धले देशना गर्नुभएका यस्ता महत्त्वपूर्ण अमूल्य सूत्रहरूलाई जीवनमा धारण गरेर पालन गरेर साँच्चैकै भगवान बुद्धले जुन फल हामीलाई प्रदान गर्नुभएको छ मार्गफल, त्यो मार्गफललाई पनि प्राप्त गर्न सकोस्, जसबाट सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण धर्मसम्म पनि प्राप्त गरिलिन सकोस् भनेर सबैलाई शुभकामना सबैलाई स्वाशिष व्यक्त गर्दै पुण्यार्पण गर्न चाहे। अरू पनि छ कि क्या हो फेरि अरू छुट्टिएला फेरि उपासक उपासिकाहरूको अरू त अहिलेलाई छैन जस्तो पनि छ। र आज बिहिबार यहाँ चाहिँ हाम्रो बसन्ती महर्जन हो क्या बसन्ती शाक्य उपासिकाले पनि श्रद्धा व्यक्त गर्नुभएको रहेछ। आज सप्तमी हो है, भोलि अष्टमी र गुणा महिना पनि परिरहेको, यो गुणले परिपूर्ण हुने गुण धर्मको अभ्यास गर्ने गुणला महिनाको समयमा यो बसन्ती शाक्यको जन्मदिन परेको रहेछ रे। धर्म पूजा परित्राण पाठ र परित्राणको त्रिरत्नको आशीर्वाद लिनको लागि पनि उहाँले परित्राण पाठ भनेर धर्म पूजा भनेर रु 1500 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो पुण्यको अनुभावले उहाँलाई हित होस् सुख होस् मङ्गल होस् कल्याण होस् जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहे। र जन्मदिनमा उपासक उपासिकाहरू तपाईँहरूलाई मैले चाहिँ यसो एउटा चाहिँ ज्ञान पनि दिइहालौँ, थप बोनस दिएको के यो एनसेल र एनटिसीले बोनस दिए जस्तो होइन। जन्मदिनमा तपाईहरूले 5वटा आशीर्वादहरू अनिवार्य रूपमा ग्रहण गर्नुहोस्। ती 5वटा आशीर्वाद भनेको के आशीर्वाद त भन्दाखेरि बुद्धको आशीर्वाद, धर्मको आशीर्वाद, सङ्घको आशीर्वाद, गुरु आचार्यको आशीर्वाद र आमा बुवाको आशीर्वाद। यसलाई पञ्चाशीष भनेर भनिन्छ। 5वटा आशीर्वादहरू जीवनमा जसले यो 5वटा आशीर्वादहरू आफ्नो शिरमा राखेर हिँड्छ न्याग मणि क्षणेतया वङ्गु भन्छ। 5वटा मणिहरू आफ्नो शिरमा राखेर हिँडेको भन्छ। जसले यी आशीर्वादहरू आफ्नो शिरोपर गरेर हिँड्छन् उनीहरू जता गए पनि सफल हुन्छ, उनीहरूलाई मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ, उनीहरूलाई जता गए पनि थाहा हुन्छ, यो लोकमा होस् या परलोकमा होस्। त्यसैले जन्मदिन आउँदाखेरि तपाईँको त्रिरत्नको आशीर्वाद स्वरूप परित्राण पाठ गर्नुहोस्, मङ्गल हुन्छ, कल्याण हुन्छ, जय हुन्छ। परित्राण भनेकै बुद्ध धर्म सङ्घको आशीर्वाद हो। त्यसपछि गुरु आचार्यको पनि आशीर्वाद लिनुहोस्। तपाईँको जीवनमा ज्ञानका ज्योतिहरू फैलाउने गुरु आचार्यहरू हुन्छन्। त्यो जो कोही पनि हुनसक्छ, तपाईँको आमा बुवा पनि हुनसक्छ, तपाईँको अरू भिक्षुहरू पनि हुनसक्छ, अरू कोही पनि हुनसक्छ होइन। त्यस्ता गुरु आचार्यहरूको पनि गुण स्मरण गरेर आशीर्वाद थाप्नुहोस् जन्मदिनमा। किन त भन्दाखेरि जीवनलाई सार्थक बनाउनको निमित्त गुरुहरूले धेरै भूमिका निर्वाह गरेको हुन्छ के। त्यसपछि आफूलाई जन्म दिने आमा बुबा जन्मदिनमा तपाईँले आमाको दुध र बाउको पसिनाको ऋण गुणलाई सम्झेर आमा बुबाहरूप्रति श्रद्धा आस्था गौरव राखेर उहाँहरूबाट आशीर्वाद थापेर लिनुहोस् जन्मदिनमा। उपासक उपासिकाहरू कहिले पनि माया डुरु बाया चौती यागु गुण गुब्ले लोमङ्की मात्रै भन्छ के नेपाल भाषाबाट भनेको। त्यो भनेको के हो? आमाको दुधको ऋण, आमाको दुधको गुण, बाउको पसिनाको ऋण, पसिनाको गुणलाई कहिले पनि नबिर्स। त्यसैले जन्मदिन भनेको उहाँहरूले तपाईँलाई दुध खुवाएर पसिना बगाएर तपाईँलाई हुर्काएको हो।
अब तपाईँले त्यस्तो दुध खुवाएर पसिना बगाएर हुर्काएको आमा बाबालाई जन्मदिनमा बिर्सिनु भयो त भएन। यो व्यवहारिक कुराहरू क्या मिल्छ है, मलाई त साह्रै मनपर्छ कि। तपाईँलाई बोनस दिएको कि बोनस। ल त उपासक आज उपासकहरूको जन्मदिन पनि पर्नेहरू रहेको हुनाले भनिदिइहालेको। ल त उपासकवासीहरू आजको लागि यति नै। भवतु सब मङ्गलङ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य महाशिर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो पनि टपी हुन्छ लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूको लागि सबैलाई र देशना प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सबैलाई पनि यो पुण्य लाभ भई सबैको हित होस्, मङ्गल होस्, कल्याण होस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता छम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलङ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। र साँझ 5 बजे पनि फेसबुक लाइभ धर्मदेशना टेलिकास्ट हुँदैछ नेपाल भाषाबाट गुला धर्मको रूपमा। अवश्य पनि सुन्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। भ्याउनुहुन्छ भने बिहारमै आएर अगाडि बसेर देशना सुनेर हलमो पनि खाएर जानु होला। ल सबैलाई साधुवाद।